नमस्कार सोधा झैं तपाईहरुको सानो यामा आज पनि म उपस्थित भइसके सधैं यही टाइममा आउँछु यही बेलामा आउँछु मेरा प्यारा प्यारा दर्शकबिन हो हजुरहरुले माया गर्दिनु भएको छ अझै पनि माया गर्दिनु होला भन्ने आशा गर्दै अब मसँग हाम्रो हामी आज के विषय वस्तुमा गर्छौं भने आज शिवरात्रि रहछ शिवरात्रि शिवाको एकदम प्यारो दिन आज हामी यो विषय शिवरात्रिको बारेमा भन्छौं मसँग मखमली नानी सधैं आउनुहुन्छ नानी आउनु भएको छ स्वागत छ नानी हजुरलाई नमस्ते आमा हजुर मेरो तर्फबाट स्वागत छ आज हाम्रो यो एकदम महत्त्वपूर्ण चाहिँ शिवरात्रिको बारेमा कुरा राख्ने भन्नुभयो हजुर हजुर त्यही विषयवस्तुको कुरा राख्ने भन्नुभयो चाहिँ त्यही हजुर अब शिवरात्रि भनेको हाम्रो अब कसै कसैले व्रत पनि लिनुहुन्छ घर घर चोक चोकमा आगो बालेर मकै भुटेर शिवाको शिवालाई मन पर्ने भनेर दिनुहुन्छ हैन नि चोक चोकमा के शिवजीलाई जाडो भो दाउरा देऊ दाउरा नभए पैसा देऊ भन्दै आउँछन् है हामी दिन्छौँ हैन नानी एकदम हो आमा अब त्यस्तो चोक चोकमा त सबैले धुनी लगाउनुहुन्छ भगवान् शिवको एकदम प्रिय दिन भएर होइन हजुर अब हलुवा बनाउनुहुन्छ बाँड्नुहुन्छ सबैलाई खुवाउनुहुन्छ एकदम भक्ति साथ लाएर चाहिँ नि भक्तहरूले नि शिवको त एकदम महिमा गरी खुवाउनुहुन्छ खुवाउनुहुन्छ होइन नि अब त्यो भाङ भन्ने धतुरो भन्ने के रहेछ भने नि नानी हजुर यो औषधि पनि हुँदो रहेछ यसो बाख्रा पाठालाई पेट दुखो दिसा लागो पातालो दिसा गरे भने अलिकति भाङ पनि दिँदा रहेछ खुवाउँदा रहेछन् धतुरो पनि अलिकति क्या थोरै हजुर खुवाउने शिवाले चाहिँ औषधिको रूपमा उहाँले प्रयोग गर्नुभएको रहेछ अरू अरू मान्छेले चाहिँ धेरै भाङ खाएर लडेर हिँडेर अब घोट्टा बनाउँछन् भाङको भाङको घोट्टा बनाएर त्यो खुसियाली मनाएको क्या नानी त्यो धेरै नराम्रो गरेको होइन त्यो औषधि हो रे अनि त्यसो गर्छन् अब हाम्रो अर्थको भन्दा पनि हाम्रो ठुला पशुपतिनाथ हुनुहुन्छ है पशुपतिनाथमा धेरै विदेश देश विदेश पहाड मधेसबाट भक्तजन आउनुहुन्छ नानी अनि कति भक्तजनहरूले त्यहाँ आस्था नभए आउनुहुन्छ त भन्नुहोस् त एकदम आस्था राखेर आउनुहुन्छ आमा अब यो शिवरात्रिको त ठुलो महिमा रहेछ सुन्नुहोस् है हजुर देश विदेशबाट कति आउनुहुन्छ हाम्रो अब यो यहीँ बस्ने भक्तहरूले पनि अब उनीहरूको लागि पाल टाङ्गी टाङ्गी हरेक व्यवस्था प्रसादिक व्यवस्था गर्नुहुन्छ हुन्छ उहाँहरू दर्शन गर्नुहुन्छ अति नै भक्तजनहरू हाम्रो यो नेपाल भनेको पशुपतिनाथको दर्शन गर्नु चाहिँ सारा संसार आइपुग्नुहुन्छ है देश विदेशबाट जोगीहरू बाल जोगी बाल सन्त सबै आउनुहुन्छ यहाँ अगाडि नैदेखि आएर तिर्पल हालेर यहीँ हालिदिन्छन् तिर्पल यहीँ स्वयंसेवाले प्रसादी खाने पिनेका बन्दोबस्त गरिदिन्छन् धुनी तापनालाई दाउरा मुढा ठिक गरिदिन्छन् होइन नि पशुपतिमा क्या यस्तो पशुपतिमा यस्तो होला आमा त्यो विकास समितिले चाहिँ गर्ने होला जस्तो लागेको छ मलाई अब विकास समितिले चाहिँ सबै व्यवस्था गर्ने धुनी लाउनेदेखि लिएर उनीहरूको व्यवस्थादेखि लिएर अब जाने बेलामा दान दक्षिणा पनि गर्नुहुन्छ भने जस्तो लागेको छ मलाई दक्षिणा दिनुहुन्छ दक्षिणा पनि दिनुहुन्छ भनेपछि हाम्रो यो अब धेरै ठुलो महिमा पहिलादेखि परम कालदेखिको महिमा चाहिँ यो शिवरात्रिको महिमा ठुलो है अब आर्मी भनौँ न आर्मीहरूले बढाइ गर्नुहुन्छ ए आज त शिवरात्रि बढाइ भयो भन्ने यस्तो यस्तो कुरा पनि बढाइ चुडी खेलमा गर्नुहुन्छ शिवरात्रिको लहरे बढाइ हजुर ठुलो तोप पड्काउनुहुन्छ हाम्रो नेपालमा हाम्रो पशुपतिनाथ भगवान् चाहिँ नि एकदम महत्त्वपूर्णै छ कुरा गरे सात दिनै छैन कति वर्षदेखिको अघि हजुरबाबु जिजु च्याजुको पालादेखि
यो भइराको छ हैन नि भइराको छ एकदम भइराछ पहिला देखि थाहा छ मलाई त अब पशुपति शिवराति आए भनेपछि हामी पनि डौडेर आउँथ्यौँ कहिले कहीँ है अनि धेरै धेरै कहिले त बसेर प्रसाद पनि खान्थ्यौँ हामीले हजुर हजुर अब सबै व्यवस्था हुन्छ कि हाम्रो त्यहाँ अब औषधिहरूको क्याम्प पनि हुन्छ औषधि बानी अब जुन सशस्त्र अब म यस्तो आर्मीहरूको यस्तो हस्पिटलहरू पुरा व्यवस्था राम्रो व्यवस्था हुन्छ पशुपतिमा हो है टाढाबाट आउने भक्तलाई खानापिना पानी हजुर अब लाइन मिलाउने आर्मी पुलिस हुनुहुन्छ स्काउटहरू हुनुहुन्छ गर्न नि धेरै गर्नु भएको छ होइन धेरै धेरै छ धेरै भव्य नै छ है अहिले पनि अब पशुपतिको त्यस्तो व्यवस्थापन राम्रो गर्नु भएको छ नि टिभीमा त दिइरहेछ दिइरहेको छ सबै राम्रो गराउनु भएको छ अब उताबाट आउनेलाई अब कसैलाई रिङटा लाग्छ टाउको दुख्छ औषधिको क्याम नि बस्दो रहेछ है त्यो त जुनले पनि अब आर्मीहरूले राखेको हुन्छ संस्थाहरूले ठुल्ठुलो उयोहरूले राखेको हुँदो रहेछ है एक वर्ष त म पनि बसेँ त्यो क्याम्पमा राखेको छ हो हजुर थापाथलीले नि पठाएन थापाथली होइन अरू अरू भाइ भाइ साथीबाट जाउँ बसौँ आज भन्नुभएको थियो बसेँ ए हो सिटामलदेखि लिएर प्रेसर बिपी लिनदेखि लिएर हरेक चिज हुँदो रहेछ बिपी लिने प्रेसर के औषधि दिने रिङटा लाग्नुलाई आराम गरेर सुताउने बेटोहरू ठिक गर्ने है हजुर गरेछ गरेछ हाम्रो भक्तहरूले फेरि फलफुल त गाडीको गाडी ल्याएर क्रेटमा हालेर टन्न ल्याएर खुवाउनु हुँदो रहेछ हेर्नु है बाँड्नुहुन्छ पुरा बाँड्नु हुँदो रहेछ त्यहाँ ए त्यस्तो पनि व्यवस्था छ अब पुरी तरकारीको व्यवस्था हुन्छ भक्तहरूले ढुक्क ल्याउने खाने सजिलो छ यस्तो व्यवस्था हाम्रो यो पशुपतिनाथमा त यस्तो व्यवस्था हुन्छ कुरा गरेर आज लगन नभए पनि बिहा पनि जोड्दो रहेछ है होला बिहा पनि शिवरात्रिको दिन आज भएको हुनाले आजै भएको हुनाले बिहा पनि जोड्दो होला है बिहा हेराउनु नपर्ने रे क्या नानी शिव पार्वती जोडी हुने दिन भएर होला त्यही होला है शिवको प्यारो दिन भएर होला अनि यो शिवरात्रि भन्ने त धेरै महत्त्वपूर्ण दिन पो रहेछ त नानी अब पहिलादेखि नै धेरै महत्त्वपूर्ण भनेर हाम्रो पुर्खाहरूले नि भनिरहनु भएको थियो है कति खेती हुँदा नि छोडेर गर्ने जाने है हजुर अब हरेक चिज पनि यहीँ पाउने टिका सिन्दुरदेखि लिएर अब टाढा टाढादेखि आएको भक्तहरूलाई यहीँ पाउने हजुर शिवरात्रि दिन अब हाट बजार लाग्छ अरे पनि भन्नुहुन्थ्यो पहिला पहिला लाग्दो रहेछ हजुर पहिला पहिला हाट बजार लाग्छ पशुपतिमा किनेपछि एकदम सस्तो हुन्छ भन्नुहुन्थ्यो भक्तहरूले पनि हो त्यस्तो गरे पनि थाहा छ आमा मलाई होइन इन्डियादेखिका मान्छे ल्याउँछन् आउँछन् पसलहरू अलिअलि ल्याउँदा हजुर अनि जाने बेला सस्तै दिएर जानु हजुर सस्तै दिएर यस्तो त्यहाँ किन्न जानु पर्ने भने टिका पनि थर थरका सिन्दुर पनि तर दुनियाँ दिमाना शिवरात्रि भनेपछि महिमा नै छ कुरा कुरै छैन है अब त्यस्तो कुरासम्म थाहा छ मलाई हजुर अनि अब चोक चोकमा मकै भुट्ने हल्ला बनाउने मजाले रमाइलो गर्ने नाचगान टोलमा नै गर्ने होइन नि भजन कीर्तन नाचगान हजुर सबै गर्ने कति राम्रो दिन रहेछ त शिवरात्रि भन्ने होइन नि हो अब यस्तो यस्तो चिज महत्त्वपूर्ण चिजलाई चाहिँ नि यसलाई जोगाइरहनुपर्छ हामीले हजुर जोगाइरहनु एकदम जोगाइरहनुपर्छ हजुर हाम्रो पछिल्लो पुस्तालाई पनि अब हामीले त अब सानैदेखि यो यस्तो रमाइलो चिज भेटिएको छ भने अब पुस्ताले पनि भेटिराखुन् भेटिराखुन् देखुन् भइरहेको छ यो हामी सनातन धर्मले यो आफ्नो पर्व छोडेका छैन छैन पर्व पर्वको त्यही अनुसारको मानिरहेका छन् होइन छन् मानिरहेका छन् सबै मानिरहेछन् सबै आफ्नो आफ्नो पर्व आफ्नो आफ्नो जुनै चाडबाड पनि मानिरहेछन् है हजुर के गरी मान्नुपर्छ त्यो अनुसारले मानिरहेछ मानिरहेछन् अब तिज आयो त्यही अनुसार गर्छन् दसैँ अब यो साउने संक्रान्ति माहे संक्रान्ति त्यही अनुसार अब हाम्रो कति राम्रो छ त होइन नि हजुर हाम्रो अब यो पशुपतिमा त अब त्यो साउना पनि त अब साह्रै मेला लागिरहेको हुन्छ नि त अब यस्तो शिवजीको पवित्र दिन भएको कारणले होला साउन महिनाभर त अब महिला दिदीबहिनीहरू त मानिरहेको हुन्छ मानि पशुपतिमा गइरहनुहुन्छ होइन अब शिव भक्तहरू त धेरै हुनुहुन्छ नि त हाम्रो यहाँ नेपालमा होइन धेरै हुनुहुन्छ भक्त आस्त भएको धेरै हुनुहुन्छ हजुर
हुनुहुन्छ गर्नुहुन्छ सबैले गरिराख्नु भएको छ गरिराख्नु भएको छ पछिल्लो पुस्ताले नि यो गरोस् हजुर यो हराएर नजाओस् हजुर यो सबैले सुनेर पूर्व पश्चिम के अरे पूर्व मेची पश्चिम महाकाली सम्मका मान्छे कानमा पुगोस् यो हाम्रो ओमकार टेलिभिजनबाट होइन नि हजुर हामीले भोगेर आजसम्म आएका छौँ भोलिका पुस्ताहरू पछिल्ला पुस्ताहरूले पनि यो गरून् अनि अहिले त हाम्रो लर्केश्वरमा नि त 108 फुट त्रिशूल बन्या छ त्यहाँ पनि शिव नै मन्दिर हो हजुर अब यसपाल त भव्य हुन्छ होला होइन नि यसपाल अब हुन्छ भक्तजनहरू जानुहुन्छ होला भव्य नै हुन्छ अब हामीले पनि त्यहाँको व्यवस्था गर्दै हुनुहुन्छ समितिहरूले अब जान जानुपर्छ जानुहुन्छ भक्तहरूले पनि होइन त सबैजना जानुपर्छ जानुपर्छ आस्था राख्नुपर्छ 108 फिट त्रिशूल त्यहाँ ठडाइसकेको छ होइन हजुर अब भक्तहरू गइरहनु भएको छ अब अहिलेका दिनमा अब जान नै हुन्छ यो शिवरात्रिको दिनमा जान नै हुन्छ शिवरात्रिमा सबैजना सक्नेहरू हजुर जानु होइन हजुर अब सबै त्यहाँ मेला भर्नु हजुर हाम्रो पशुपतिनाथ त अब उहिलेदेखि सत्यजुगैदेखि हुनुहुन्छ अब सबै शिव शिव मन्दिर जहाँसुकै पनि आगो बालेर हलुवा बनाएर मकै भुटेर सबै शिवलाई जाडो भयो भनेर भनिरहेका हुन्छन् कति राम्रो छ होइन नि यो शिवरात्रि हजुर एकदम राम्रो अब लर्केश्वर कुरा गर्नुभयो आमाले लर्केश्वर भनेको चाहिँ अब जे अब कुना काप्चामा हुनुहुन्थ्यो हजुर है हजुर त्यति अब अगाडि बढेर अब त्यति यो देशको कुना कुना भक्तहरूले नि देख्नु भएको थिएन अब हाम्रो ओमकार टेलिभिजनले चाहिँ नि देश देशलाई चिनाउनु भयो होइन जहाँ ओमकार टेलिभिजनले टेक्यो त्यहीँ विश्वले अहिले देख्यो तर अब अहिले चाहिँ त्यहाँ भक्तहरू गई पनि राख्नु भएको छ अब यो शिवरात्रिमा पनि जानुहुन्छ होला भन्ने धेरै आशा गरिरहेको छु जानु अब यही सन्देश सुनेर पनि यसो जानु एक दिन समय निकाल्नु जाने होइन सबै हो भक्तहरूलाई भने मैले हजुर तपाईँ त गई तपाईँ हामी त गइहाल्छौँ होइन हाम्रो भक्तहरूलाई पनि सन्देश दिने अब त्यहाँ लर्केश्वर भनौँ न अब त्यहाँ त्यत्रो 108 फिट त्रिशूल बनिरहेछ छ अब मुकुन्द शर्माको योगदान चाहिँ ठुलो छ त्यहाँ होइन हजुर अब त्यहाँ अब देश देशमा उहाँले चिनाउनु भएको छ देश देशबाट भक्त त जानुहुन्छ होला नि हजुर कुना कुनामा सबैले चिनाएको छ नि त अहिले देखाएको छ नि त ऊ भगवान् भनेको त बिचरा देखा पर्नु भएको थिएन अहिले पुरा देखा पर्नु भएको छ अहिले पर्नुभयो प्रचार भयो हजुर प्रचार उहाँ नि शिव भएको हुनाले हामीले जोड्यौँ हजुर शिवरात्रिको दिन भएको हुनाले अब पशुपति पनि हामीले अझै पनि पशुपतिकै बाँकी छ गर्न अब पशुपतिरै फर्क्यौँ है नानी हजुर अब लाखबत्ती बाल्नेले लाखबत्ती नि बाल्छन् आज बाल्छन् शिवरात्रिमा कसै कसै घर नहुने बालमा बहने यसो गएर सिन्दुर हालौँ न त आजभन्दा आज बिहे पनि हुन्छ होइन नानी हजुर शिव पार्वती जोडिने दिन राम्रै हुन्छ होला राम्रै हुन्छ उहाँहरूले त गरेको उहाँहरूकै सृष्टि हो होइन नानी हजुर हामी कार्यकर्ता हौँ अनि कति राम्रो दिन रहेछ होइन नि यो हजुर एकदम पवित्र दिन यो शिवरात्रि त पवित्र दिनै रहेछ अब भक्तहरूलाई नि रमाइलो हामीलाई पनि आफ्नो आफ्नो काठमाडौँ नेपालमा अनि यस्तो पशुपतिनाथमा यस्तो हुने लर्केश्वरमा अब जुन जुन शिवको मन्दिरमा यस्तै मेला लाग्ने होइन हजुर अब पुरा पशुपतिमा थियो भने अहिले देशको कुना कुनामा पनि त शिवको मन्दिर हुनुहुन्छ गाउँ गाउँमै गर्न थाल्छ हजुर अब शिव धुनी लाएर बस्नुहुन्छ होइन टोल टोलमै टोल टोलमा पनि गर्नुहुन्छ अब पशुपतिनाथको अङ्ग अङ्ग हुनुहुन्छ अब त्यहाँ त्यहीँ गर्नुहुन्छ हजुर उहाँ जान नपाउनेले त्यहाँ गर्नुहुन्छ गर्नुहुन्छ दिउँसो जानुहुन्छ दर्शन गरेर आउनुहुन्छ होइन अर्थको भन्दा नि इन्डियाबाट कतिवटा बस रिजर्भ गरेर आएका त नानी भन्नु त तपाईँ उहाँको उहाँतिरबाट आउनु त कुरै नगर कति कति होइन नि कति आस्था रहेछ त टन्नै आउनुहुन्छ उहाँबाट यो सनातन धर्म यो हिन्दू धर्मलाई हजुर मान्ने कति रहेछन् त नानी छन् भगवान् पशुपतिनाथ त एकदम सत्यको हुनुहुन्छ अरे नि त पहिलादेखि नै हजुर सत्यको हुनुहुन्छ अरे नि त यत्रो अब भनौँ न हाम्रो यत्रो अब देशलाई आनन्द दिने भगवान् हो नि त गरिबै भयो नि उहाँको पेट भरिदिनुहुन्छ
अब अपाङ्गै भए नि बाटा मागेर नि पेट भर्या छन् पशुपतिनाथले गर्दा हजुर कति मान्छेको उद्धार भएको छ भएको छ त्यहाँ गरिब कसैका हातै छैन कसैका खुट्टै छैनन् बाटामा डम्बर बजाएर बस्या हुन्छन् दुधी पैसा पाँच पाँच रुपियाँ हाल्दा नि उनीहरूको कति रात मिल्छ त भन्नु त एकदम मिल्छ आमा एकदम मिल्छ भक्तहरू आउनुहुन्छ भक्तहरूले दुःख देख्न सक्नुहुन्न होइन हजुर अब त्यस्तो व्यक्तिहरूको दुःख देख्न सक्नुहुन्छ सक्नुहुन्न अब तिनीहरूको पनि उद्धार एकदम हुन्छ है पशुपतिनाथ पशुपतिनाथ भने एउटा जक्सन चाहिँ ठुलो जक्सन रहेछ क्या आमा यो ठुलो भगवान् हुनुहुँदो रहेछ यो हाम्रो नेपालको है हजुर नेपालको ठुलो भगवान् हुनुहुँदो रहेछ त्यही भएर भक्त भक्त पनि पुरा आउने अब त्यस्तो अब अपाङ्ग मान्छेहरूलाई पनि अब उहाँले खुवाउने पाल्ने पाल्ने ओर्ने ओछ्याउनेदेखि सारा संसार ल्याएर अब दिनुहुन्छ होइन उहाँले नदिए पनि अरूलाई कार्यकर्ता बनाएर मुन लाइदिनुहुन्छ लाइदिनुहुन्छ अनि दिउँ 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 लाग्दो रहेछ त्यो दान गर्नेलाई हजुर अनिखेरि त्यही दानै गर्न बोरा चामल लिएर जान्छन् त्यही दानै गर्न लुगाफाटो लिएर जान्छन् बोरामा है हजुर हो अनि त्यो दान गरेपछि त यो पशुपतिनाथ यो शिव चाहिँ के हुन् रे भने आशुतोष शिव भनेको चाहिँ आशुतोष भने एकैछिन रिसाउने हजुर एकैछिन फेरि फुर्क खुसी हुने जे मागे पनि दिने रिसाइ नरुने अरे क्या नानी एकैछिनमा फुसुक्क रिसाइहाल्ने एकैछिनमा फेरि खुसी भइहाल्ने दिइहाल्ने भगवान् शिवले चाहिँ चलचित्र देखाउनु हुँदो रहेछ होइन चलचित्र देखाउनु हुँदो रहेछ भक्तहरूलाई होइन त हजुर भक्तहरूलाई कतिलाई आस्था पुरा गर्नुहुँदो रहेछ क्या पुरा गर्नुहुँदो रहेछ अब त्यहाँ पहिला पहिला त अब कस्तो कञ्चन पानी थियो अब अहिले पनि त्यो पानीको व्यवस्था राम्रै गर्नुहुन्छ होला अब त्यहाँ पानीबाट सन्ध्या आरती भगवान्लाई पठाउँदाखेरि त भगवान् त झन् कस्तो खुसी हुनुहुन्छ होला कि जस्तो लाग्छ भगवान्को आरती पनि साह्रै राम्रो हुन्छ पशुपतिनाथको साह्रै राम्रो लाग्छ अब अहिले त त्यो ढलोहरू चाहिँ कटाएको छ भन्ने सुनेको छु हजुर माथितिर त राम्रै छ भनेर सुनेको छु अब सकेसम्म बागमती सफा गर्दैछन् राम्रो गर्दैछन् मान जनताले पनि हजुर त्यो चाहिँ राम्रो गर्नुपर्ने अब त्यसो भगवान्लाई पानी छर्ने ठाउँमा त्यो गर्नुहुन्छ होला समितिले राम्रै गर्नुहुन्छ होला यत्रो भक्तहरू आउने ठाउँमा होइन हो त नि गर्नुहुन्छ होला समितिले यत्रो भक्त यत्रो तनम दुनियाँ यता इन्डियादेखि पहाड वहाँ कहाँ हिमालदेखि शिवरात्रि भन्ने है गाडी रिजर्भ गरेर खोटो हाल्ने ठाउँ छैन त्यहाँ त्यो पनि धानी नै रहेछ है त्यो पशुपति मन्दिरले अब गाउँ गाउँ ठाउँ ठाउँबाट शिवरात्रिको बनाइ हुन्छ अरे भनेर टुँडीखेलमा अब कसरी बस्नुहुन्छ टुँडीखेलमा है टुँडीखेलमा कस्तो राम्रो राम्रो चलचित्र देखाउनुहुन्छ हाम्रो सरकारले पनि त चलचित्र देखाउनुहुन्छ कति थोप गर्नुहुन्छ कति थोप नि मान्छे नाच देखाउनुहुन्छ त्यो खुकुरी पिटी खेल्छन् कति राम्रो झलक झलक एउटै पहिरन मान्छे चिनिँदैन त्यहाँ हाम्रो देश नेपाल भने त्यसरी चिनिने हो चिनिने रहेछ है त्यसरी चिनि शिवरात्रिमा बढाइ गर्छन् जे भएका आर्मीहरू आउँछन् तोप पड्काउँछन् सबै गर्छन् आफ्नो पर्व सरकारले पनि सिपाही खटाइ खटाइ गरे है अब यस्तो परम्परालाई चाहिँ छोड्नुहुन्न यो चाहिँ गरिरहनुपर्छ हामीले त यति राम्रो चाहिँ सन्देश पठाउने यति राम्रो देखिरहेछ भने पछिल्लो पुस्ता पनि देखिरहनुपर्छ यो देखिरहनुपर्छ यो छोड्नु छोड्नुहुन्न यो बनायो भन्ने चिज पनि एकदम राम्रो हो पशुपतिको शिवरात्रि आएछ भने टुनखेला बनायो टुनखेला बनायो भएपछि सारा भक्त त्यो बनाइ हेर्न नै आउँछन् आउँछ है आउँछन् नानी त्यहाँ हेरेपछि फोटो हाल्ने ठाउँै हुँदैन हुँदैन हो त्यो चाहिँ अब जो राम्रो छ कति राम्रो है अब हो अब हाम्रो शिवरात्रि भनेपछि हाम्रो धेरै दिनमध्येमा धेरैवटा दिन छन् क्या नानी यस्ता हजुर यस्ता दिनहरू अब जस्तै छन् त अब नागपञ्चमी भयो कृष्ण अष्टमी भयो यस्ता यस्ता थुप्रो छन् तर त्यो मध्येमा एउटा महत्त्वपूर्ण दिन शिवरात्रि रहेछ होइन हजुर शिवरात्रि शिवरात्रि देशको कुना कुनाबाट आइपुग्ने देश भक्त पुरा व्यापक पशुपतिनाथ भनेपछि आउने त्यो शिवरात्रि चाहिँ एकदम महत्त्वपूर्ण रहेछ यहाँ पहिलादेखि नै
वर्ष दिनसम्म गनेर बस्दारछन् हजुर अनि शिवरात्रि जाने भनेर कति खर्च गरेर आउँछन् नानी आउने आउने बस रिजर्भ गरेर बिचारा कति खर्च गरेर तिनलाई पोख्ने ठाउँ अरू मिलाएको छ रे समितिले अनि तिनीहरूलाई अब बस्ने सबै त्यही अब पालटाङ्ने यताउति गर्ने होला बस्नुहुन्छ सबै त्यहीँ बसेर त बस्नुहुन्छ नि बस्नुहुन्छ धेरै जसो मिलाउनुहुन्छ कत्रो कत्रो बस आउनुहुन्छ बस लिएर आउनुहुन्छ त्यहीँ बस्नुहुन्छ अघि हजुर अनि ऊ क्या नानी बाबाजीहरू बाबाजीहरू बाबाजीहरूलाई चाहिँ उहाँहरूले खर्च धेरै पठाउनुहुन्छ भित्र मन्दिरमै सुरक्षाताले राख्नुहुन्छ उहाँहरूले सुरक्षाताले राख्नुहुन्छ सुरक्षाताले राख्नुहुँदो रहेछ अब उहाँहरूलाई चाहिँ नि जाने बेलामा दक्षिणा दिएर ओरेर बिदाई गरेर पठाउनु पठाउनु रहेछ एउटा साधु सन्देश भन्यो भने राम्रो रहेछ क्या अरे अब उनीहरूले लुगा नलाइ जिउमा खरानी घसेर हजुर शिवको भक्त भएर बनेर चिसामा पनि त्यस्तो डुबुल्की मारेर मारेर हजुर गर्मीमा बरु धुनी तापेर आफ्नो जिउलाई जसरी हुन्छ दुःख दिएर हजुर शिव भक्त बसे नानी तिनीहरू ती बाबाजीहरू क्या जस यो पशुपतिमा चाहिँ धेरै राम्रो शिवरात्रि भएर धेरै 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 चलचित्र देख्नु पाइन्छ धेरै राम्रो हुन्छ धेरै राम्रो छ धेरै नदेखेको कुराहरू पनि देख्न पाइन्छ कस्तो कस्तो देख्न पाइन्छ है त्यहाँ अपाङ्गानी आएका छन् रोगी पनि आएका छन् धनी मानिनी आएका छन् गाडी लिएर ठुला भद्र भलाजमिनी आएका छन् कठैभरि अनि कस्तो मेला रहेछ त भाइ यो एकदम राम्रो छ आमा है एकदम अब अरूलाई पनि भन्नुपर्छ सबै भक्तहरूलाई थाहा नभएको भए पनि अब यसरी लाग्छ शिवरात्रि यहाँ पशुपति यहाँ मेला तपाईँहरू यही सानोमा यहाँ आमाको कार्यक्रम हेरेर तपाईँहरू आउनुहोस् होइन अब हेर्नुहोस् अरूलाई नि सोध्नुहोस् एक दिन काम भने यस्तै हो मरेर जाँदा यो संसार छोडेर जाने हो बाँचुन्जेल पर्व पर्वको मेला हेर्ने हो होइन र हजुर हो गर्नुपर्छ अब मरि मेटेर अब काम पनि गर्नुपर्छ नगर्नुपर्ने होइन काम गर्नुपर्छ मिलाएर सबै सबै व्यवस्था मिलाएर पशुपतिनाथ आएर दर्शन गरेर शिवरात्रि दिन धेरै अब पुण्य पाइन्छ अरे पशुपतिनाथ अब डोलेश्वर भयो हाम्रो होइन हाम्रो लड्केश्वर भयो अब पशुपतिनाथको त 54 शिवलिङ्ग हुन्छ भन्नुहुन्छ होइन सबै ठाउँमा अब दर्शन गर्न सके हुन्छ हजुर डोलेश्वर त ऊ उत्तर प्रदेश चार धाम जान्थे नि हाम्रो यहाँबाट गाडी रिजर्भ गरेर हजुर हजुर त्यो केदारनाथ धाम केदारनाथ धाम हजुर बद्री केदार गङ्गोत्री यमोत्री जान्थे हजुर तिनको शिरो भाग अहिले डोलेश्वर राई नि भनिरहेछन् भनिरह हुन चाहिँ पहिला पनि पशुपतिनाथ शिरो भाग भन्थ्यो अरे त्यहाँका पन्नाहरू हजुर यहाँबाट जाँदा जाँदा यो पुछार हुन् पशुपतिनाथ शिर हुन् तपाईँहरू यहाँ आउनुभयो दुःख गरेर तर पशुपतिनाथै ठुला हुन् हामी यहाँबाट त्यहाँ जान्छौँ भन्थे अरे क्या नानी हजुर हजुर अब अहिले केदारनाथको शिरो भाग चाहिँ डोलेश्वरलाई भनिन्छ भनेर ग्यारेन्टी दिएको छन् उँबाट श्री श्री 108 बाबाजी के आएर हजुर यी चाहिँ केदारनाथका शिरो भाग भनेका छन् हो पनि अब पुरा सबै भक्तहरू यहीँ हुनुहुन्छ अहिले त्यहीँ जानुहुन्छ है हो रहेछ हजुर त्यस्तो छ आमा अब सबै हाम्रो पशुपतिनाथ देश नेपालमा चाहिँ सबै कुरा भगवान्ले बास गरेको ठाउँ छ हो है सबै भगवान्ले बास गरेको ठाउँ हाम्रो कति भगवान् छन् त सबभन्दा ठुला पशुपतिनाथ हजुर त्यहाँबाट अरू भगवान् हाम्रा कति पहिलो पहिलोमै भगवानहरू हुनुहुन्छ है आफ्नो आफ्नै महत्त्व छ हजुर भगवान्ले भनौँ न अब राम्रोसित सुरक्षाताले अब भनौँ न हाम्रो अब यो पशुपतिनाथ त भइहाल्नु भयो अब यो चारै नारायण भगवान् पनि चारतिर बस्नु भएको छ हो पशुपतिनाथको भनौँ न उहाँलाई नै बिचमा राखेर भगवान्हरू रेखदेख गरेर है हजुर बिचमा पशुपतिनाथ राखेर हजुर भन्छन् त चार नारायण घुम्छन् घुम्छन् अनि त्यस्तो हाम्रो धेरै छ अब शिवरात्रिमा पशुपतिकै भनौँ हजुर अब पशुपतिनाथ त के हो भन्नुहुन्छ भने अब
मृत्यु पनि ती गर दाह संस्कार हुन्छ पशुपतिनाथमयी हजुर अब जन्म अब मान्छे जिउँदा मान्छे गर दर्शन गरे पनि तर्ने है त्यो क्षेत्र टेकेदेखि स्वर्ग गइने मर्नु जन्मिनु नपर्ने भन्या छन् नानी त्यति महत्त्वपूर्ण हुन् क्या पशुपतिनाथ हो त्यहाँ गएर त्यहाँ गएर पूजा आजा गरेपछि अब त्यहाँ व्रत नि बस्छन् शिवरात्रिमा बस्छन् कैयौँ मान्छे व्रत बस्छन् बस्छन् राति बत्ती बाल्छन् दिउँसो पनि लाख बत्ती जलाउँछन् भक्तजन दर्शन गर्ने त्यत्तिकै लाइन ए साध्य छैन बिचरा लाइन लाइन पुलिसहरूले मिलाएर पनि साध्य हुँदैन त्यहाँ हजुर त्यस्तो हुन्छ यो त ठुलो धाम हो नि त आमा धाम रहेछ नि त आमा पशुपतिनाथ त एकदम ठुलो धाम रहेछ नि त त्यस्तो त्यस्तो अब हाम्रो अब काठमाडौँ नेपालकै ठुलो धाम भएको कारणले गर्दाखेरि होला अब धानी सक्नु हुँदैन कि हुन चाहिँ पशुपतिनाथमा त्यस्तो छ आमा धेरै महत्त्वपूर्ण पवित्र दिन अब अन्तिम अन्तिम हामी आइपुग्यौँ हजुर तपाईँ के भन्न चाहनु चाहनुहुन्छ भक्तजनहरू म त हाम्रो भक्तहरूलाई के भन्न चाहन्छु भने हाम्रो पशुपतिनाथ शिवरात्रि त पुरा पवित्र दिन हो है हजुर अब देशको कुना कुनाबाट पनि आइदिनुहुन्छ दर्शन गरिदिनुहुन्छ हजुर आइदिनुहोस् दर्शन पनि गरिदिनुहोस् अब हाम्रो लटकेश्वरलाई पनि यसो हेरिदिनुहोस् गइदिनुहोस् दर्शन गरिदिनुहोस् होइन थाहा नपा भने यही सन्देशबाट थाहा पाउनुहोस् यही सन्देश दिन चाहन्छु म है हजुर अब दर्शकबिन हो आज अब आएपछि जानुपर्छ फेरि आउने बाचा गर्दै हाम्रा ओमकार ध्वनिका टेलिभिजनका सम्पूर्ण प्रविधि भाइसहित म सानुमैया आमा पनि आजलाई म बिदा चाहन्छु नमस्कार हजुर